कुनै व्यक्तिले योजना बनाएर अपराध गर्छ भने उसलाई अझ धेरै सजाय हुन्छ। यो रतन कोइरालाको केसमा उसले योजना बनाएर आफ्नो श्रीमतीको हत्या गरेर तपाईँको काठमाडौँभन्दा बाहिर सरकारी सम्पत्तिहरू दुरुपयोग गरेर गाडीमा हालेर लगेर मकानपुरमा लगेर जलाएर फर्केको एक हप्ता पछाडि फेरि त्यो ठाउँको चाहिँ घटना हेर्नका लागि अवलोकन गर्नका लागि गएको बेला त्यहाँको स्थानीय युवाहरूले समातेर केरकार गरेपछि ऊ पुलिसको वर्दीको पुलिसको खुलीको मिसयुज गर्दै म सशस्त्रको डिआइजी हुँ भन्दै फर्केको थियो। आजभन्दा 8 वर्ष अगाडि भएको घटना, त्यो घटना मलाई आज पनि याद छ। उसले कति खाले अपराध गरेको थियो, उसले आफ्नो राज्य शक्तिको, उसले आफ्नो सङ्गठनको, उसले आफ्नो फुलीको कति धेरै दुरुपयोग गरेको थियो र आज आएर सर्वोच्चमा प्रमुख प्रधान न्यायाधीशले जुन खालको त्यो न्यायालयको कुर्सीको त्यो तराजुको जुन खालको दुरुपयोग गर्नुभएको छ, यदि हामी विधिमा विश्वास गर्छौँ भने, विधिको शासनमा विश्वास गर्छौँ भने प्रधान न्यायाधीश अब प्रधान न्यायाधीशको कुर्सीमा बसिरहन लायक हुनुहुन्न। हत्यारालाई कारवाहीमा, सरकारले संसदबाट चोलेन्द्र शमशेर राणालाई महाभियोगको प्रस्ताव ल्याओस् र महाभियोग लगाएर चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीशबाट चाहिँ हटाइयोस्। हामी सबै आम जनताको माग यही नै छ। उच्च अधिकारीको विषयमा सर्वोच्चले जुन फैसला गर्यो त्यो फैसलाका विरुद्ध जनमत जाहेर गर्न सामाजिक सञ्जालमा सूचना प्राप्त भएका आधारमा सबै उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन लाल्छलन। म के भन्न चाहन्छु भने हामी सामाजिक सञ्जालमा खबर गरेका आधारमा यहाँ उपस्थित भएका छौँ। हाम्रो आवाज के मात्रै हो भने यो सर्वोच्च अदालतले, यो जिल्ला अदालतले होइन, यो पुनरावेदन अदालतले होइन, सर्वोच्च अदालतले र सर्वोच्चको प्रमुख न्यायाधीशले जुन खालको फैसला गर्नुभएको छ, जुन खालका नजिरहरू उहाँले जुन खालको फैसला गर्दा जे जे लेख्नु भएको छ, यो न्यायालयको इतिहासमा यो कालो कुरा हो। यसले गलत नजिर स्थापित गरेको छ र यसले मान्छेको बाँच्न पाउने अधिकारमाथि धावा बोलेको छ। कस्तो हुन्छ भने अपराध शास्त्रको विद्यार्थी होइन म, तर अपराध शास्त्रमा के हुन्छ भने यदि कोही व्यक्ति आवेशमा आएर घटना गर्छ, आवेशमा आएर अपराध गर्छ भने उसलाई भिन्नै सजाय हुन्छ। कोही व्यक्तिले योजना बनाएर अपराध गर्छ भने उसलाई अझ धेरै सजाय हुन्छ। यो रतन कोइरालाको केसमा उसले योजना बनाएर आफ्नो श्रीमतीको हत्या गरेर तपाईँको काठमाडौँभन्दा बाहिर सरकारी सम्पत्तिहरू दुरुपयोग गरेर गाडीमा हालेर लगेर मकानपुरमा लगेर जलाएर फर्केको एक हप्ता पछाडि फेरि त्यो ठाउँको चाहिँ घटना हेर्नका लागि अवलोकन गर्नका लागि गएको बेला त्यहाँको स्थानीय युवाहरूले समातेर केरकार गरेपछि ऊ पुलिसको वर्दीको पुलिसको खुलीको मिसयुज गर्दै म सशस्त्रको डिआइजी हुँ भन्दै फर्केको थियो। आजभन्दा 8 वर्ष अगाडि भएको घटना, त्यो घटना मलाई आज पनि याद छ। उसले कति खाले अपराध गरेको थियो, उसले आफ्नो राज्य शक्तिको, उसले आफ्नो सङ्गठनको, उसले आफ्नो फुलीको कति धेरै दुरुपयोग गरेको थियो र आज आएर सर्वोच्चमा प्रमुख प्रधान न्यायाधीशले जुन खालको त्यो न्यायालयको कुर्सीको त्यो तराजुको जुन खालको दुरुपयोग गर्नुभएको छ, यदि हामी विधिमा विश्वास गर्छौँ भने, विधिको शासनमा विश्वास गर्छौँ भने प्रधान न्यायाधीश अब प्रधान न्यायाधीशको कुर्सीमा बसिरहन लायक हुनुहुन्न। उहाँको लागि यो संसदले जनप्रतिनिधिको एउटा महत्त्वपूर्ण अङ्गले उहाँमाथि महाभियोग लाउनुपर्छ र आज हामी सबै जम्मा भएका छौँ। हामी के मात्रै भन्न चाहन्छौँ भने न्यायालयमाथि मेरो उमेरका मान्छेहरूको, मभन्दा पछाडिका जेनेरेसनको मान्छेहरूको यो खालको अविश्वास कारण रहिरहँदा हामी कस्तो खालको समाज निर्माण गर्न चाहन्छौँ। यसले चाहिँ के भएको छ भने यो घटना कुनै यो महिलाको मात्रै कुरा होइन, महिलाको त कुरा हुँदै हो, यो मानवता विरुद्धको पनि कुरा हो। यसो भइसके पछाडि मान्छेले जब योजनाबद्ध ढङ्गले मान्छेको हत्या गरेको छ, के गरेको छ के गरेको छ, अनि प्रधान न्यायाधीशले तपाईँको के हो भने अदालतले गर्ने निर्णयहरू, अदालतले गर्ने फैसलाहरू नजिकै रूपमा पनि स्थापित हुन्छ। के यो यो फैसलालाई योजना भने अब नेपाली महिलाहरूले न्याय पाउँछन्, नेपाली आम मान्छेहरूले न्याय पाउँछ, यो न्यायालयप्रति मान्छेहरूको विश्वास जाग्छ, के यो न्यायप्रति मान्छेहरू
उनीहरूले चाहिँ आम विश्वास राख्छन्। त्यसो भइसके पछाडि हामी अझै पनि के भन्न चाहन्छौँ भने हामी विधिमा विश्वास गर्छौँ, हामी विधिको शासनको पक्षमा छौँ, हामी न्यायालयको पक्षमा छौँ। न्यायालयले जहिले पनि कानुनको तपाईँको व्याख्या गर्नुपर्छ, यसले चाहिँ नयाँ नयाँ तपाईँको न्यायिक समाज निर्माणका लागि पनि न्यायालयले चाहिँ योगदान गरिरहनु परेको हुनुपर्छ। त्यसकारण आज हिजो यो न्यायालय यो सर्वोच्च अदालतले जुन खालको फैसला गरेको छ यसका विरुद्ध यहाँ आउने मान्छे मात्रै होइन, यहाँ नआएका मान्छेहरू, आम न्याय चाहने मान्छेहरू, आम मान्छेहरू यसका विरुद्ध छन्। त्यसकारण हामी यो प्रधान न्यायाधीशलाई चाहिँ हामी चाहिँ महाभियोग लगाइयोस् भनेर पनि माग गर्छौँ। र हाम्रो आवाज खास के हो भने हामी राज्य सत्ताका विरुद्ध होइन, हामी यो सरकारको विरुद्ध पनि होइन, तर यी सबै अन्यायको विरुद्ध, यो यो लुटका विरुद्ध, यो चाहिँ आम मान्छेको बाँच्न पाउने अधिकारका विरुद्ध जुन खालको फैसलाहरू भइरहेछ यसका विरुद्ध हामी चाहिँ जनमत जाहेर गर्न पाउँछौँ। यहाँ उपस्थित भएका हौँ र हामीले जुन खालको जनमत जाहेर गरौँ यसमा चाहिँ उपस्थित हुनुभएको सबै तपाईँ हामी धन्यवादका पात्र हौँ। सबैलाई धन्यवाद, हस्त नमस्ते, नमस्कार, धन्यवाद। फैसला सुनाएको छ, त्यो फैसलाले आज न्यायप्रेमी जनसमुदायहरू, पीडित जनसमुदायहरूलाई मर्माहत तुल्याएको छ। तसर्थ आज हामी साङ्केतिक रूपमा सामाजिक सञ्जाल मार्फत
एउटा आह्वानको रूपमा र यो सरकारलाई यो सर्वोच्च अदालतलाई र न्यायाधीशलाई खबरदार गर्नको निमित्त हामी यो माइतीगर मण्डलामा सहभागी भएका छौँ। हामी आह्वान गर्न चाहन्छौँ त्यसैभरिका न्यायप्रेमी जनताहरूलाई, यो सर्वोच्च अदालत जो हामीले न्याय स्थापित गर्नको निमित्त यो स्थापित भएको छ, यो आज गलत नजिर बसाएर जनताको न्याय मार्न खोज्ने फैसला यहाँबाट भएको छ। हामीले यो सर्वोच्च अदालतबाट न्याय मार्न दिने खालको नजिर बस्न दिनु हुँदैन। त्यसको निमित्त देशैभरिका सबै न्यायप्रेमी आम जनताहरूलाई एकताबद्ध भएर अपराधी निरञ्जन कोइराला जो अपराधी छ उसको सजाय थप अझै गरिनु पर्दछ, किनकि सार्वजनिक पद धारण गरेको एउटा व्यक्ति पूर्व डिआइजी जसले अपराध गर्यो भने, सार्वजनिक पद धारण गरेको व्यक्तिले अपराध गर्यो भने उसको सजाय अझ दोब्बर हुनुपर्ने ठाउँमा आज यहाँ एउटा गलत नजिर बसाएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जो पूर्व डिआइजीका जुवा खेल्ने साथी हुनुहुन्थ्यो, आफ्नो साथीको आधारमा पद र पैसाको केही आधारमा पैसाको चाहिँ कारोबारको आधारमा आज गलत नजिर बसाएर गलत फैसला गरिएको छ। यो हामी आम नेपाली जनतालाई किमार्थ स्वीकार्य हुन सक्दैन। चोलेन्द्र शमशेर राणालाई कडाभन्दा कडा कारवाही सर्वोच्च अदालतले तोकेको कारवाही गरियोस्, सँगसँगै त्यो अहिलेको कारवाहीलाई घटुवा गर्ने घटाउने चोलेन्द्र शमशेर राणा जो हुनुहुन्छ र त्यो इजलासमा सहभागी न्यायाधीशलाई हामी भन्न चाहन्छौँ तत्काल संसदको संसद खोलियोस् र दुई यो सरकारले संसदबाट चोलेन्द्र शमशेर राणालाई महाभियोगको प्रस्ताव ल्याओस् र महाभियोग लगाएर चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीशबाट चाहिँ हटाइयोस्। हामी सबै आम जनताको माग यही नै छ। यही मागको निमित्त, यही कुरा भन्नको निमित्त आज हामी यो माइतीघर मण्डलामा सहभागी भएका छौँ। हामी यहाँबाट आह्वान गर्छौँ, आज हामीले साङ्केतिक रूपमा यो कार्यक्रम गरेका छौँ। युवा अभियन्ताहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ र सबैतिर आम नेपाली जनतालाई हामी आह्वान गर्छौँ, सर्वोच्च अदालतबाट न्याय मर्न दिनु हुँदैन। न्याय यदि मर्यो भने, अपराधीले उन्मुक्ति पाउँदै गयो भने यो देश कता जाँदैछ? आज हामी देखिरहेका छौँ यो देश हाँसी मजाकमा चलिराखेको छ। यो देशमा सरकारले के गर्न खोजिराखेको छ? गलत नजिर स्थापित हुन नदिऊ, त्यसको निमित्त हामी एकताबद्ध हुन जरुरत छ। हामी एक भएर जुटौँ, यो सङ्घर्षमा आम नेपाली जनताको न्याय मर्न दिनु हुँदैन भन्ने मागसहित आज हामी यहाँ उपस्थित भएका छौँ। हामी फेरि पनि यो सङ्घर्षलाई, जबसम्म अपराधीले उन्मुक्ति पाउँछ तबसम्म हामी निरन्तर सडकमा आइराखेका हुनेछौँ, जबसम्म अपराधीलाई कडा कारवाही हुँदैन र अपराधीलाई उन्मुक्ति दिने न्यायाधीश पनि अपराधी हो भन्ने कुरा हाम्रो ठहर हो, त्यसकारण त्यो न्यायाधीशलाई पनि कारवाही गर्नुपर्छ भन्ने मागसहित हामी यहाँ उपस्थित भएका छौँ। उपस्थित सम्पूर्ण युवा अभियन्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै फेरि पनि यो न्याय मर्न नदिनको निमित्त सबैलाई सडकमा र सङ्घर्षमा उपस्थित हुन अनुरोध गर्दै सबै राजनीतिक दल सङ्घ सङ्गठनहरूलाई पनि यो न्याय मरेको दिन, न्यायलाई मारिएको छ, सर्वोच्च अदालतमा बसेर भ्रष्टाचारमा लिप्त भएर यो न्यायलाई मारिएको छ, तसर्थ न्याय मर्न नदिऊ, न्यायलाई फेरि न्याय पाइन्छ सर्वोच्च अदालतमा भन्ने कुरा स्थापित गराउने गरीलाई निमित्त हामी सबै सडकमा खबरदारी गरौँ। यही खबरदारीका साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।